नमस्कार, यो कार्यक्रम खुला मञ्च आम जनताको सरोकारको विषयमा छलफल हुने कार्यक्रम खुला मञ्च हरेक साता हामी यति नै बेला यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। यति बेला मुलुकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशन सकिँदै गर्दा अर्थात् महाधिवेशन पछि नयाँ कार्य समितिका लागि यति बेला मतगणना जारी छ। सभापति, उपसभापति, महामन्त्री पदका मतगणनाहरू सकिएका छन्। नेपाली काङ्ग्रेसभित्र नयाँ एउटा ऊर्जा आएको छ। ऊर्जा सँगसँगै पुस्ता हस्तान्तरणका पनि केही सङ्केतहरू देखिएका छन्। यिनै सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र महाधिवेशनसँग जोडिएका विषयहरू र नेतृत्व चयनमा मतदाताहरूले देखाएको सङ्केतहरूका विषयमा छलफल गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नवनिर्वाचित उपसभापति युवा नेता धनराज गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ शिवजी। सबैभन्दा पहिला त तपाईँलाई नेपाली काङ्ग्रेसको उपसभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाई छ। धन्यवाद छ। काङ्ग्रेसको यति ठुलो पार्टीमा यति चाँडै पार्टीको बागडोर सम्हाल्ने गरी उपसभापति हुन्छु भन्ने तपाईँलाई लागेको थियो? होइन, म यो हुन्छु त्यो हुन्छु भन्ने त मैले यो भन्दा पनि पार्टीमा पहिले सुरुमा लाग्दाखेरि सामन्तवादका विरुद्धमा, पञ्चायती शासनका विरुद्धमा अनि जनजीविकाको पक्षमा, लोकतन्त्रको पक्ष, प्रजातन्त्रको पक्षमा विशेष गरी उतिखेर भनेर पो राजनीति गरिराखेका थिएँ। त्यतिखेर म नेविसँग केन्द्रीय अध्यक्ष हुम्ला, तरुण दलको महासचिव हुम्ला, अनि पार्टीकै उपसभापति पनि हुम्ला। केही पनि सोचेको थिइनँ। यो पक्ष त मैले केही सोचेको थिइनँ। कर्म गर्दै जाँदाखेरि सोही बजेको जिम्मेवारी हो। यो जिम्मेवारी प्राप्त गरेको छु। आज 14औं महाधिवेशनबाट मैले उपसभापति पदको जिम्मेवारी पो पाएको हो। त्यस कारणले गर्दाखेरि पद त आउँछ जान्छ, तर आज मैले जिम्मेवारी बोध गरेको छु। त्यस कारणले गर्दाखेरि राजनीति गर्दै गर्दा यो पाउँछु कि पाउँदिनँ भन्ने विषयपट्टि त्यति ध्यान दिइँदैन, ध्यान दिन पनि हुँदैन। जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ कस्तो फिल गर्नुभएको छ? जुन अहिले जिम्मेवारी प्राप्त गरेको छु, मलाई महाधिवेशन प्रतिनिधि साथीहरूले विश्वास गर्नुभएको छ। सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले विश्वास गर्नुभएको छ। यसले मैले यसलाई चुनौतीको रूपमा र अवसरको रूपमा, दुईटै रूपमा मैले ग्रहण गरेको छु। काम गर्न सके भने त्यो अवसर हुनेछ मेरो लागि, काम गर्न नसके यो मेरो लागि चुनौती हुनेछ, चुनौती साबित हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यसै गरेर यो चाहिने जिम्मेवारीलाई चुनौती र अवसर दुईटै कोणबाट हेरेको छु र म यसलाई चुनौतीभन्दा अवसरको रूपमा बदल्न चाहन्छु। भनेपछि दुईटा पाटामध्ये तपाईँले यसलाई अवसरका रूपमा उपयोग गर्न सक्छु भन्ने लागेको छ? एकदमै सक्छु। मेरो दृढ विश्वास छ म सक्छु। होल काङ्ग्रेसको यो महाधिवेशनले दिएको सङ्केत अथवा यो महाधिवेशनले गरेको पुस्ता हस्तान्तरणको बाटोमा तपाईँहरू परिपक्व तरिकाले लाग्न सक्नु भएन र त्यसलाई राम्रो रूपमा नतिजामुखी बनाउन सक्नु भएन भन्ने त फिल गर्नुभयो? प्रक्रिया मात्र होइन, परिणामहरू आउन थाल्यो भन्छु म त रूपान्तरणको। किन भन्दाखेरि अब सभापतिजीको चाहिने छोडेर हेर्नुहोस् त, उपसभापतिमा म आइसकेका छु, महामन्त्रीमा गगन थापा र विश्वप्रकाशहरू आइसकेका छन् भनेपछि यो चाहिने रूपान्तरणको प्रक्रिया यहीँबाट हुन्छ। तर व्यक्ति परिवर्तन मात्रै महत्त्वपूर्ण विषय होइन। यहाँनिर हामी आफै बदलिन आवश्यक छ, हामी आफै रूपान्तरित हुन आवश्यक छ। हामी आफै रूपान्तरित भएको कुरा हाम्रो कार्य व्यवहारबाट
आगामी दिनमा देखाउन आवश्यक छ। यदि हामीले आफ्नो कार्यव्यवहारबाट हामी रूपान्तरित भएको कुरालाई हामीले साबित गर्न सकेनौँ, प्रमाणित गर्न सकेनौँ भने त्यो एउटा रूपान्तर भन्ने नारा भ्रम मात्रै रहेछ भन्ने कुरा फेरि आउँछ। त्यसो भएको कारणले गर्दा त्यसलाई भ्रममा होइन, यसलाई परिणाममा लिएर आउन आवश्यक छ। त्यस कारणले गर्दा त्यसतर्फ नि म सजग छु। परम्परागत भन्दा त काङ्ग्रेसमा खास के नयाँ कुरो के देखियो र? तपाईँहरूले महाधिवेशन पनि नेतृत्व चयनको मात्रै महाधिवेशन गर्नुभयो, न नीतिको गर्नुभयो न विधिको गर्नुभयो। यति बेला धनराज गुरुङ उपसभापति हुँदै गर्दा अब गर्ने कार्ययोजना यो हो भन्ने कुरा त, अथवा यसो गर्ने हो भनेर त तपाईँलाई महाधिवेशनले कुनै म्यान्डेट दिएन नि त। तपाईँलाई 13औं महाधिवेशनको म्यान्डेट कन्टिन्यू गर भन्ने बुझ्छन् होइन मान्छे? होइन, यस्तो छ कि चाहिँ नि यो हाम्रो यो अहिलेको महाधिवेशन निश्चित रूपमा यहाँले भने जस्तै गरेर नेतृत्व चयन नै भयो, नेतृत्व चयनको अधिवेशन जस्तो भयो। अब हामीले भनेका छौँ कि नीतिगत विषयहरूको सन्दर्भमा, वैचारिक बहसका सन्दर्भमा अबको 1 वर्षभित्र हामीले महासमिति बैठक बोलाएर र त्योभन्दा पनि अगाडि अझै म त के भन्छु भने अब त्यो हामीभित्र छलफल हुन बाँकी नै छ, बल्ल त निर्वाचित हुँदैछौँ हामी, कि चाहिँ नि कुनै पनि नीतिगत छलफलहरू, विधान सम्बन्धी छलफलहरू तलबाट छलफल गर्दै माथि ल्याउने, सुझावहरू सङ्कलन हुँदै माथि आउँछ। केन्द्रीय समिति आइपुगेपछि त्यो एउटा निर्क्युलमा पुग्छ र महासमिति बैठक बोलाएर त्यसलाई पारित गर्ने र पारित गरेपछि महासमिति बैठकले पारित गरेको विधान, नीति र विधिहरूलाई फेरि कार्यान्वयनको तहमा माथिबाट तल पुर्याउने हो। यो दोहोरो प्रणाली भनिन्छ। त्यस कारणले गर्दाखेरि यो ढङ्गबाट हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि अहिले यो अधिवेशन तपाईँले भने जस्तै नेतृत्व चयन जस्तो मात्रै देखियो, तर सँगसँगै हामीले यो नीतिको सन्दर्भमा, वैचारिक सन्दर्भमा यी कुराहरू गर्न टाइम बाँकी छ, 1 वर्षभित्र गर्नुहुन्छ। हेर्नुहोस्, समय सापेक्षित ढङ्गबाट समयमा उठेका विषयहरूलाई केन्द्रीय समिति छँदैछ, त्यहाँबाटै हामी अब समयमा उठ्ने एजेन्डाहरूको सन्दर्भमा, इस्युका सन्दर्भमा केन्द्रीय समितिले अगाडि बढाउँछ। गम्भीर विषयहरूमा गम्भीर छलफल गर्नु पर्यो, जस्तै विधानै परिवर्तन गर्नु पर्यो भने केन्द्रीय समितिलाई त्यो अधिकार छैन। 2-3 पटक विधान परिवर्तनका कुरा गर्नुभयो, खास विधानमा के अप्ठ्यारो लागिरहेछ तपाईँ? विधानमा त हेर्नुहोस्, हामीले यस्तो झन्झटिलो विधान बनाएका छौँ, त्यो झन्झटिलो विधानकै कारणले गर्दा विधान मिचेर पनि बेला बेलामा अहिले अधिवेशनको क्रममा जिल्लामा, क्षेत्रमा, गाउँहरूमा बिचबिचमा विधान मिचेर सर्कुलर पठाउनु पर्यो। त्यो त विधान विपरीत भयो नि, तैपनि मान्नुपर्ने अवस्था भयो। किन भयो भन्दाखेरि कि विधानले काम गर्न सकेन, काम गर्न नसक्दाखेरि अर्को सर्कुलर पठाएर काम गर्नुपर्ने भयो। त्यसो भएर यसलाई अलि सरलीकृत गर्नुपर्छ। यो अलि जटिल छ, अहिलेको विधान धेरै जटिल छ। यसको कार्यान्वयन पक्ष हामीले हेऱ्यौँ र यसलाई सरलीकृत गर्दै लैजानुपर्छ। अर्को पक्ष के हो भन्दाखेरि यसको जस्तै क्षेत्रीय प्रतिनिधि भनेको छ, क्षेत्रीय प्रतिनिधि त क्षेत्रीय अधिवेशनमा मात्रै भाग लिने हो नि वास्तवमा, तर त्यही क्षेत्रीय प्रतिनिधिले जिल्ला अधिवेशनमा पनि भाग लिन्छन्। जिल्ला अधिवेशनको लागि त जिल्ला प्रतिनिधि हुनु पर्यो नि त। यो पहिल्यैदेखि चाहिँ जे छ त्यही परम्परागत ढङ्गबाट हामी बढेका छौँ। त्यस्ता कुरा त्रुटिहरू पनि छन्, त्यसलाई पनि सच्याउने धेरै कुराहरू मैले भने सच्याउनु छ। र यो जम्बो धेरै ठुलो आकारको चाहिँ नि प्रतिनिधिहरू बनाएर राखेर क्षेत्रीय अधिवेशन गर्ने, जिल्ला अधिवेशन गर्ने, प्रदेश अधिवेशन गर्ने, केन्द्रीय अधिवेशन गर्ने, यसलाई अलि न्यूनीकरण गर्नुपर्छ प्रतिनिधिहरूको भन्ने पनि लागिरहेछ। यावत कुराहरू छन्, धेरै कुराहरू छन्, यसलाई हामीले अलि सरलीकृत गरेर अघि बढ्नुपर्छ। यो त भोलि तपाईँका प्लान भयो। तर धनराज गुरुङले चुनावमा भोट माग्दा, उपसभापतिको पदमा भोट माग्दा पार्टीलाई भ्रष्टाचार रहित बनाउँछु, भ्रष्टाचारका फाइलहरू खुल्छन् भनेर भनेका कुराहरू अहिले सारा सामाजिक सञ्जालहरूमा देखिन्छ। ती आशा गर्नेहरूले के हो यो भ्रष्टाचार के छ पार्टीमा, के फाइल खुल्ने हुने? होइन, भ्रष्टाचारको फाइल त
ठुल्ठुला काण्डहरू त अख्तियारको घरमा लुकाइन्छ, बन्द गरिन्छ। यो देशमा हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न कति ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्। जब नेताको नाम मुछिएको गन्ध आउँछ नि, तब त्यो फाइल मान्नुहोस्, त्यो चाहिँ नि फाइल तामेलीमा राखिएको हुन्छ। त्यसैले मैले विगतमा सदस्य हुँदाखेरि पनि ठुल्ठुलो भ्रष्टाचारको काण्डहरू छानबिनको दायरामा ल्याउनु पर्छ। जतिसुकै ठुलो नेता किन नपरुन् भनिरहेकै हुँ। सधैँ नवनिर्वाचित सभापति यो चाहिँ नि पछिल्लो कार्यकालमा प्रधानमन्त्री बनेपछि मैले उहाँलाई शुभकामना दिँदाखेरि पनि ठुल्ठुलो भ्रष्टाचार काण्डहरूको फाइल खोल्न अख्तियारलाई निर्देशन दिनुहोस् भनेकै हुँ। केन्द्रीय समिति बैठकमा पनि त्यसपछि भनेकै हुँ। अब त म पदाधिकारी भएँ नि त, अब त खालि सुनाउने कुरा मात्रै रहेन, अब त कार्यान्वयनको तहमा जान्छ यो विषय। त्यसैले अब यी विषयमा सभापतिसँग सहकार्य हुन्छ, सभापतिले मान्नुहुन्छ भने मलाई लाग्छ। होइन यस्ता जनमुखी एजेन्डाहरू पहिलो कुरा त मलाई सभापतिजीले मान्नुहुन्छ भने मलाई 99% विश्वास छ। तपाईँको विश्वास फरक विषय हो, तर चाहिँ विगतहरू त तपाईँले भने जस्तो देखिँदैन नि त। विगतमा नि तपाईँले भन्नुभयो मान्ने भए त तपाईँको सभापति योभन्दा अगाडि पनि त मान्नुहुन्थ्यो। अब मेरा युवा नेताहरू पनि महामन्त्रीमा हुनुहुन्छ नि त। अब त महामन्त्रीहरूले र हामी पदाधिकारी बसेर प्रस्ताव तयार पार्छौँ नि त पहिला। अनि प्रस्ताव तयार पार्दै गर्दाखेरि जनजीविकाको सवालमा जोडिएका सवालहरू, जनमुखी सवालहरू, भ्रष्टाचार मुक्त देश बनाउने सवालमा नाही कसरी भन्नु होला र हाम्रो प्रधानमन्त्रीजीले कार्यान्वयन गर्ने सन्दर्भमा मलाई त्यस्तो लाग्छ है। त्यस कारणले अनि रूपान्तरण भने के त त्यसो भए मुलुकलाई भ्रष्टाचारको दलदलमा डुबाइराख्ने। जति सजिलरी फाइल खोल्छु, जति सजिलरी चाहिँ तपाईँको सभापति मान्नुहुन्छ भनेर चाहिँ अहिले कन्भिन्स गर्न खोजिरहनु भएको छ अथवा भनिरहनु भएको छ। धेरै मुद्दाहरू, भ्रष्टाचारका ठुला मुद्दाहरूमा त तपाईँका पार्टीका नेताहरूको नाम जोडिएको छ। तपाईँलाई भन्नै पर्छ, मैले पटक पटक भन्दै आएको छु। तपाईँको टेलिभिजन मार्फत पनि अहिले फेरि भन्नुपर्ने भयो। भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी र राष्ट्रियता हुँदैन। अब के को तपाईँको पार्टी र मपाईको पार्टी र अब त्यसो भए यही मान्यताका साथ हामीले अघि बढ्यौँ भने बल्ल देश बन्ने हो नि त। देशको मुहार बदल्ने भने के त त्यसो भए? तपाईँलाई एउटा उपसभापतिको कोठा बनाइदिने, कोठामा राख्ने र पार्टी चल्यो भने के गर्नुहुन्छ? यस्तो पनि सङ्केत देखियो तपाईँको महत्त्वाकांक्षी प्लानहरू यी कुरा सुन्दा। त्यस्तो नहोला, यो महत्त्वाकांक्षी प्लान होइन, यो देश बनाउने प्लान हो, मेरो मुलुक बनाउने कुरा हो यो। त्यसैले शिवजी तपाईँले भने जस्तो एउटा कोठामा सीमित पार्ने कहीँ कतैबाट दुष्प्रयास हुन्छन् भन्ने मलाई लाग्दैन, पटक्कै लाग्दैन। विश्वास त थियो? एकदम विश्वास छ। विश्वास गर्नुहोस्, त्यही ढङ्गबाट अघि बढ्नु। तपाईँ विद्यार्थी राजनीति गर्दै गर्दा अथवा नेभी सङ्घको अध्यक्ष हुँदै गर्दा देखि आजसम्म तपाईँले हेर्नुभयो भने रूपान्तरणका निम्ति, यिनै भ्रष्टाचार नियन्त्रणका निम्ति, जनजीविकाका निम्ति, अझ मलाई जलजली याद छ तपाईँ र म एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदै थियौँ। मुलुकमा भूकम्प आएको थियो, खानेपानी निःशुल्क लेखेको खानेपानी बिक्री गर्यो भनेर धनराज रोँदै थिए। यी कथाहरू खालि धनराजका कथाहरू मात्रै बन्छन् या कार्यान्वयन हुन्छ भन्ने कुराको विश्वास लिने आधार हो। शिवजी, परिवर्तन रूपान्तरण भन्ने कुरा एकै झट्कामा हुँदैन, केही समय लाग्छ। सङ्घर्षरत छु, सङ्घर्ष गर्दै अगाडि बढ्ने हो। नदी निरन्तर बग्यो भने मात्रै समुद्रमा पुग्छ। महिनौँ दिन लाग्छ समुद्रमा मिसिनको लागि एउटा नदीलाई हो। त्यही भएर हामीले आत्तिनुपर्ने कुरा केही छैन। आउने जेनेरेसनलाई यो कुरा बताइरहनुपर्छ कि रूपान्तरण यसरी। मैले बुझ्न खोजेको हिजो तपाईँले काम गरिरहेको सभापति,
हिजो तपाईँले काम गरिरहेको उपसभापति महामन्त्री हुँदा काम गरेको उपसभापति हिजो तपाईँसँग सँगै एउटै कमिटीमा केन्द्रीय समितिमा बसेर काम गरेको मान्छे नयाँ कायापलट परिवर्तन कसरी हुन सक्छ भन्ने तपाईँले जुन प्रश्न उठाउनुभयो त्यो त त्यति सजिलो त छैन। किन भन्दाखेरि विगतमा केन्द्रीय समितिको बैठकमा ओम्नी काण्ड घट्दै गर्दाखेरि अर्थात् 74-75 करोडको माल सामानलाई स्वास्थ्य सामग्रीलाई 1 अर्ब 25 करोडको बिल भुक्तान गर्दै गर्दाको बखतमा यो भ्रष्टाचार भयो। यसलाई छानबिन गर्नुको लागि अब जुलुस त निकाल्न मिलेन। त्यतिखेर कोरोना एकदमै व्यापक थियो। त्यसले मैले के भनेको थिएँ, जुलुस भन्दा पनि ठुलो आन्दोलन भनेको सत्याग्रह हो। गएर बसौँ, आमरण अनसन बसौँ, म बस्न तयार छु। बसन्तपुरमा गएर बसौँ, यस भनेको थिएँ, याद रहेछ मलाई पनि। हो, तर त्यो कारण हुन सकेन नि त। अब त पदाधिकारीमा छु नि त। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि तपाईँले पदाधिकारीमा हुने बित्तिकै सबै कुरा हुन्छन्, गर्न सकिन्छ भन्ने तपाईँ होइन। अलि अब दबाब बढी हुन्छ, प्रमुख नेतृत्वलाई दबाब बढी हुन्छ यी विषयहरूमा। हरेक विषयमा प्रमुख नेतृत्वलाई दबाब सिर्जना हुन्छ। शिवजी यसरी हेरौँ, लामो समयदेखि अथवा 13औं महाधिवेशनदेखि यता आएपछि पार्टी नीति र विधिले चलेन, नीति र विधिले चल्न पर्यो भनेर छुट्टै एउटा टिम बनाएर चुनाव लड्नु भयो। त्यही सभापतिसँग तपाईँ काम गर्ने हो अनि तपाईँले तपाईँको अनुकूल चलाउन सक्छु भन्ने लाग्छ? होइन, हिजोको शेरबहादुर अब भोलिको नि उस्तै शेरबहादुर हुन्छ त? मान्छेमा परिवर्तन आउँदैन र? मान्छेलाई परिवर्तन गराउन सकिन्न र? सकिन्छ भन्ने मलाई विश्वास छ। हिजो श्रद्धेय नेता शेरबहादुर देउवाको पहिलो इनिङ खराब भयो होला, तर दोस्रो इनिङ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तपाईँ क्रिकेट हेर्नुहुन्छ, टेस्ट म्याचमा 2 इनिङ्स हुन्छन्। पहिलो इनिङ्समा डग आउट भएको ब्याट्सम्यान दोस्रो इनिङमा सेन्चुरी हानिराखेको हुन्छ। हो, त्यस्तै गरेर हाम्रो नवनिर्वाचित सभापतिको दोस्रो इनिङ सुरु भयो। दोस्रो इनिङमा उहाँले सेन्चुरी हान्नुहुनेछ। यसरी बुझाउनु, सकारात्मक रूपमा लिउँ न उहाँलाई पनि। किन नकारात्मक मात्रै कुरा गर्ने? नकारात्मक कुराले कहीँ पुग्दैनौँ हामी। अब त हामी साथ चल्नु छ। सभापतिसँग उपसभापतिहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र केन्द्रीय सदस्यहरू साथमा अगाडि बढ्नु छ। त्यसैले खालि नकारात्मक सोच राखेर नकारात्मक नजरले मात्रै कसैलाई हेर्नु हुँदैन। मूल नेतृत्वलाई पनि हेर्नु हुँदैन हामीले। मूल नेतृत्वले पनि हामीलाई नकारात्मक नजरबाट हेर्ने होइन। अब हामीले सकारात्मक सोचका साथ, सकारात्मक नजरका साथ हामी अघि बढ्नुपर्छ। आम कार्यकर्ता तपाईँका काङ्ग्रेस जनहरूलाई विश्वास दिलाउनुहोस् त। तपाईँहरू प्यानल बनाएर चुनाव लड्नु भएको छ। एकदम आम निर्वाचनमा नेकपा एमालेसँग चुनाव लडे चाहिँ बोलचालकै स्थिति बन्द राखेर चुनाव लड्नु भएको छ। कहाँ बोलचाल बन्द छ? सरसर्ती 3टा समूहका मान्छेहरू पदाधिकारीमा चाहिँ अहिले चयन हुनुभएको छ। अनि तपाईँले भने जस्तो अनुकूल तरिकाले, सहज तरिकाले र सरल तरिकाले बैठकहरू बस्छन्। किन नबस्ने? छुट्टा कोठामा बस्छन् होइन? पार्टी कार्यालयका 3टा कोठामा। त्यो बेकार हिजोको कुरा थियो। अब नयाँ, त्यही त भन्दैछु, हामी नयाँ ढङ्गले पार्टी चलाउँछौँ भने के हिजै जस्तो फेरि वरिष्ठ नेताको एउटा तपाईँको कोठा भन्नु न, वरिष्ठ नेताको कोठा एउटा मिटिङ अनि सभापति कोठामा एउटा मिटिङ हुन्थ्यो नि त हिजो, होइन? अहिले त झन् अर्को कोठा नै हुने भयो। अब त्यस्तै मिटिङ चलाउने हो र हामीले, होइन नि त? हामीले रूपान्तरण भने के? हामी आफै पहिला रूपान्तरित हुनु आवश्यक छ। पहिलो कुरो यसो बुझ्नु छ। त्यसैले हिजो चाहिँ नि जे जसरी चल्यो त्यसरी चलिरहने भने हामी नालायक बन्छौँ। हामी रूपान्तरणको नायक होइनौँ, खलनायक बन्छौँ। यो कुरालाई त हामीले मन मस्तिष्कमा राखेर काम गर्नुपर्छ। त्यसैले हिजो जसरी चल्यो अब त्यसरी चल्छ भन्ने कुरा पुरै त्याग्नुहोस्। त्यो त्यसपछि सोच्दै नसोच्नुहोस् न, सोच्न आवश्यक छैन त्यतापट्टि। तपाईँले भन्नुभयो नि, अब पार्टी कार्यालय हुने बैठक, पार्टी कार्यालयमा बैठक बस्ने भयो भने तपाईँहरू पार्टी कार्यालयमा जाँदा गुटको पहिला बैठक नगरी सिधै मिटिङमै बस्नुहुन्छ। सिधै मिटिङमा हुन्छ? के को गुट हुन्छ? अब के को गुट? हिजो चाहिँ नि प्राप्तका लागि गुट भयो। तर तपाईँले मलाई जसरी भन्नुभएको छ त्यस्तो छैन। सभापति, उपसभापति, महामन्त्री एकतिर, पदाधिकारी एक लेभलमा, अर्को उपसभापतिदेखि पदाधिकारी अर्को लेभलमा, गुट आफ्ना इन्ट्रेस्ट। त्यो त चुनावी मैदानमा हुन्जेल
चुनावी मैदानमा सधैँ सभापति एउटा प्यानल बनाएर सभापतिको चुनावी मैदानमा हुनुहुन्थ्यो। अर्को प्यानलबाट म उपसभापतिको पदमा चुनावी मैदानमा थिएँ। परिणाम आयो, सिद्धियो। अब त्यो प्यानलको मात्रै म उपसभापति होइन, सिङ्गो काङ्ग्रेसको उपसभापति हुँ। सभापति पनि हिजो चुनावी मैदानमा जुन प्यानलबाट उठिरहनु भएको थियो त्यो प्यानलको मात्रै सभापति रहनु भएन, उहाँ पनि सिङ्गो काङ्ग्रेसको सभापति हो। अनि सिङ्गै काङ्ग्रेसको सभापति, सिङ्गै काङ्ग्रेसको उपसभापतिहरू, सिङ्गै काङ्ग्रेसको महामन्त्रीहरू, सिङ्गै काङ्ग्रेसको सहमहामन्त्रीहरूले गुटको कोठरी चलाएर अब फेरि काङ्ग्रेसलाई उही विगतकै काङ्ग्रेस बनाउने होइन बाबा शिवजी। रूपान्तर भनेको के त त्यसो भए? शब्द रूपान्तर होइन, व्यवहार हुन्छ कि हुँदैन? त्यही त म भन्दैछु, व्यवहार रूपान्तर हुन्छ, न्यायोचित व्यवस्थापन हुन्छ। हिजो हामीले गुटको भेला बोलाएर के गर्यौँ? एउटाले बुढालिन कण्ठ बोलाउने, एउटाले बोहरटार बोलाएर अथवा मानगञ्ज बोलाएर गुटको भेलामा के गर्यौँ? कुरा चाहिँ नि दुवैतिरपट्टि विधि र पद्धतिको, अनि भित्रभित्र चाहिँ नि काम चाहिँ भागबण्डको गर्यौँ। अहिले तपाईँले उठाएको कुरा, अब तपाईँहरूको गुटको भेला बोराटारमा महाराजमा हुन्छ कि हुँदैन? यो गुटको अहिले तपाईँले मैले अघि नै भनिसकेँ। अब किन गुटको न्यायोचित व्यवस्थापन गर्दै गर्दाखेरि हामी दबाब यसै सिर्जना गर्छौँ कि सभापतिजीले चाहिँ नि गुटको कुन गुटकोबाट के प्रतिनिधित्व भने त्यस्तो गुटको अनुहार होइन, व्यक्तित्वलाई हेरेर, त्यसलाई न्याय पाछै क्षमतालाई हेरेर, क्षमतालाई हेरेर न्यायोचित व्यवस्थापन गर्ने हो नि त। त्यहाँबाट गुट कहाँ रह्यो? मैले हजुरले भनेको कुरा माने, तर म यो चुनावमा आएँ, अलि बढी चुनाव गइरहनुको छ। हिजो तपाईँहरू निर्वाचन लड्नुभन्दा अगाडि कहिले चाक्सेबारीमा मिटिङ, कहिले बोहराटारमा मिटिङ, त्यो प्यानल बनाउने क्रममा थियो। प्यानल बनाउने कुरा कहिले महाराजगञ्जमा हो थियो। अब यो तिनवटा ठाउँमा त तपाईँहरू जानुहुन्न होइन मिटिङ गर्न? होइन, अब के को मिटिङ? मैले अघि नै भनिसकेँ। अब किन मिटिङ चाहियो? अब त हामी पार्टी चलाउने मिटिङ, सिङ्गो पार्टीको सभापति उपसभापति महामन्त्री भइसकेपछि अनि त्यसपछि फेरि कुनै ठाउँमा पार्टी चलाउने त केन्द्रीय कार्यालय, त्यति ठुलो केन्द्रीय कार्यालय छँदैछ हाम्रो, त्यहीबाट हामी चलाउँछौँ नि त, त्यहीबाट चलाउँछौँ। अब एजेन्डा लिएर के गर्ने हो भनेर सोध्नलाई कहीँ जानुहुन्न? किन अन्त सोध्ने? हामी के पदाधिकारीले एजेन्डा तय गर्छौँ, केन्द्रीय समितिले प्रस्तुत गर्छौँ। कुरो यो गलत ढङ्गबाट गलत परम्परालाई फेरि बोकेर हिँड्ने हो भने धनराज गुरुङहरू उपसभापति भइरहने, गगन थापा विश्वप्रकाशहरू महामन्त्री भइरहँदा पनि उही गलत परम्परालाई बोकेर हिँड्यो भने हामीलाई नालायक घोषणा गर्दै हुन्छ भोलि नै। भनेपछि तपाईँहरू जुन गुटबाट अथवा जुन प्यानलबाट आएर गर्नुभयो, चुनाव लड्नुभयो, तपाईँहरूको सभापति चुनाव हार्नुभयो, उहाँको घरमा पनि अब तपाईँहरूको प्यानलको बैठक पर्दैन। ए बाबा शिवजी, तपाईँ के प्रश्न गरिराख्नु भएको छ यस्तो कुरा? हिजो चाहिँ नि चुनावी मैदानमा डाक्टर शेखर कोइराला हाम्रो सभापतिको उम्मेदवार हुनुहुन्थ्यो होइन? अब उहाँ नेता हो, नेतासँग चाहिँ नि कहिलेकाहीँ परामर्श त हुन्छ, बोलचाल तपाईँसँग पनि परामर्श लिन्छु म, परामर्श त लिन पाइयो नि। शिव लम्सालसँग नि म परामर्श लिन्छु। त्यसैले अब गुटको भेला भनेर त्यसरी चल्न हुँदैन, काङ्ग्रेस हुँदैन। पक्नु न, म भन्दैछु, हामीले जब गुटको भेला गर्दैनौँ भने त्यसपछि सभापतिजीले बुढालिन कण्ठमा गुटको भेला बोलाउनु भयो भने बोलाउनु होला त? मलाई त्यस्तो लाग्दैन। उहाँ पनि हामीले गुटको भेला नबोलाउने, उहाँले पनि के को लागि गुटको भेला बोलाउने? त्यसैले सहमति सहकार्य भनेको कोठरीमा बसेर यति भाग पाएपछि हुन्छ भनेर हुँदैन। अलि बढी दम्ब भयो कि भन्ने भयो? दम्ब होइन यो, फेरि तपाईँले दम्ब होइन न शिवजी, दम्ब होइन यो चाहिँ नि रूपान्तरको विषय प्रविष्ट गराउने, कार्यान्वयन गराउने दिशामा मैले जुन प्रस्तुत गरेको छु यो मेरो अडान हो, दम्ब होइन। म तपाईँहरूको पनि नाडी छामेका प्रमाणहरू हामीसँग छन्, भन्नुहोस् न। पार्टीले तपाईँहरूको शुभेच्छु संस्था भातृ सङ्गठनहरूको अधिवेशन गर्नका लागि विभिन्न युवाहरू, तपाईँहरू जस्तै युवाहरू, रूपान्तरणका पक्षमा हुने नेताहरूलाई चाहिँ जिम्मा लाए। तिनीहरूको केन्द्रीय कमिटीको अधिवेशन गर्न नसकेर चार पाँचजना कार्य समिति बनाएर चलाउनु भयो। तपाईँले अहिले भनेको लेयर छोडेर हामी चाहिँ छलफल गरेर चाहिँ प्रस्ताव गर्छौँ, कार्यान्वयनको पक्षमा जान्छौँ, उहाँहरू आएर कार्यान्वयनको पक्षमा लाग्नुहुन्छ। दम्ब हुन्न कि सक्नुहुन्छ? हेर्नुहोस्,
यो चाहिँ नि गलत नेभी सङ्घ तरुण दल हेरे पनि सामान्य चाहिँ के अरे शासकीय सङ्घ हेरे अहिले नेभी सङ्घ पनि छैन हामीसँग। यो काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न हुँदै गर्दा हामीसँग नेभी सङ्घ विघटन भयो, तरुण दल पनि सँगै विघटन भयो यो 14औं महाधिवेशनबाट, होइन? अरू सङ्घ त बाँकी नै होला सायद। अरू सङ्घ किसान सङ्घ 14 वर्ष भयो, अरू सङ्घले लड्या छ जस्तो लाग्दैन। माथिल्लो तहमा लडेपछि उनको पद गइहाल्छ भन्नाले नेभी सङ्घ केन्द्रीय समिति भङ्ग भयो, तरुण दल पनि भङ्ग भयो, किन जित जङ लडिसक्नु भयो। हाम्रो विधानले त त्यही बोल्छ नि त। अब हाम्रो पहिलो बैठकबाट ती चाहिँ भारतीय संस्थालाई व्यवस्थित गरेर 6 महिनाभित्र महाधिवेशन गर्ने गरेर यो चाहिँ नि वर्षौँसम्म विधानको नाममा झुल्याउने। तपाईँले भन्नुभयो नि 14 वर्ष किसान सङ्घ अनि आदिवासी जनजाति सङ्घ 6, 7, 8, 9, 10 वर्ष कति भयो? 8 वर्षका त थुप्रै छन्, थुप्रै छन्, होइन? यसरी अब चल्दैन नि त। अनि मैले त्यो भन्यो तपाईँले निर्णय गर्ने कुरामा गुटका मिटिङहरू गर्ने विषयमा नेताहरूसँगको परामर्शको कुरा गरिरहेको छु। तपाईँहरू म भन्दैछु कि चाहिँ नि कुनै पनि निर्णय गर्दाखेरि हामी पदाधिकारीहरू एक ठाउँमा बसेर सल्लाह गरेर प्रस्तुत गर्ने प्रस्ताव। बोरटाले के गर्यो हिजो, गुडनलिन कण्ठले के गर्यो, अनि त्यो दुईटा मिलेर आएपछि हामीले ताली बजाउने प्रथा होइन। अब केन्द्रीय समितिमा प्रस्ताव लाने, छलफल गर्ने, त्यहीबाट चाहिँ नि तपाईँहरूले बनाएको प्रस्ताव केन्द्रीय समितिका सदस्यहरूले चाहिँ के अरे फिर्ता पठाइदिन सक्छन्? सक्छन्, त्यो त सक्छ। त्यसमा हामीले लज्जाबोध गर्नु पर्दैन। बहुमत केन्द्रीय समितिले, केन्द्रीय समिति पदाधिकारी भन्दा केन्द्रीय समिति ठुलो हो। यति पारदर्शी यति राम्रो काङ्ग्रेस बन्छ भनेर कल्पना गरे होला, गरिरहेछन् अहिले जनता टिभी हेर्नेले। त्यस्तो बनाउन सक्नुहुन्छ? सक्छु, किन नसक्ने? सक्ने भने त चाहिँ नि यसले सक्छ भने त विश्वास गरेर मलाई निर्वाचित गराउनु भएको छ नि त त्यत्रो महाधिवेशनका नेता साथीहरूले। गर्नै नसक्ने भयो किन अगाडि बढ्ने? किन उम्मेदवार बन्ने धनराजहरूले? किन उम्मेदवार बन्ने गगन थापाहरू, विश्वप्रकाशहरूले? अनि हामीलाई किन फेरि विश्वास गरेर मतदान गरे? यो कुरो गम्भीर विषय हो यो। त्यस कारणले गर्दा हामीले जिम्मेवारी लिने आँट गऱ्यौँ र जिम्मेवारी प्रदान गर्नुभएको छ हाम्रो साथीहरूले। तपाईँले जिम्मेवारी लिँदै गर्दा त ठुला नेताहरूको अपमान गर्नुभयो भन्ने कुरा चर्चा। कहाँबाट अपमान हुन्छ? अत्यन्त सम्मान गरिरहेका छौँ। रामचन्द्र पौडेलजी रुनुभयो अरे, महामन्त्री रुनुभयो अरे। अब होइन, यस्तो हुन्छ, रूपान्तरण खोज्दै गर्दा अब चाहिँ नि हामीले उहाँहरूले अलिकता परम्परागत रूपमा सोच्नुभयो कि भन्ने मलाई लाग्यो, होइन? परम्परागत रूपमा सोच्नु हुँदैन। तपाईँको नरेन्द्र मोदी के ऱ्याङ्किङमा पहिलो नम्बरमा थिए त? मलाई लाग्छ थिएनन्, 19औं कति नम्बरमा थिए जस्तो लाग्छ। तर प्रधानमन्त्री त बने त, बनाइयो त। त्यस कारणले गर्दाखेरि कसलाई कहाँ जिम्मेवारी ठिक हुन्छ त्यही मान्छेलाई त्यहीँनिर दिने हो नि त। हामी त एउटा परिवार हौँ। एउटा परिवारमा अब शिवजीले सक्ने भयो, नसक्ने भएपछि अब रामजीले सक्ने भयो, रामजीलाई दिनुपर्ने हुन्छ। शिवजी चाहिँ पुरानो मान्छे। टिमबाट चुनाव लड्दै गर्दा रामचन्द्रजीले सक्नुहुन्थेन। अब टिमको कुरा छोड्नुहोस्। अब यो अध्याय सिद्धियो, इट इज अलरेडी क्लोज्ड। ल आम काङ्ग्रेस जन खोजिरहेछन् रामचन्द्र दाइलाई किन अन्याय भयो? धनजप्तीको मान्छेले आफूभन्दा सिनियरलाई किन अन्याय गर्यो? होइन, यस्तो हुन्छ। न्याय र अन्यायको कुरा को पक्ष सन्दर्भमा रामचन्द्र दाई हाम्रो अभिभावक नै हो, पिता तुल्य नै हुनुहुन्छ। यसमा दुई मात्रै रहेन, होइन? तर उहाँले दुःख पनि गर्नुभयो पञ्चायतका विरुद्धमा, त्यसमा नि दुई मत रहेन। तर उहाँहरूको जेनेरेसन भनेको 2048 सालदेखि हालसम्म यो वा त्यो नाममा राज्य सत्ताको एक्सेसमा पहुँच रह्यो उहाँहरूको भन्ने मलाई लाग्छ। अस्ति भर्खरै शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि तपाईँले देख्नुभयो त, त्यही भागवण्डको नाममा मैले त भनेको थिएँ नेताहरूलाई नपठाउनुहोस्, पठाउनु आवश्यक छैन, त्यतिखेर पनि भनेको थिएँ। तपाईँले प्रधानमन्त्री त बनाउनु भयो, अब मन्त्री खोज्दै हिँड्ने भनेको थिएँ मैले नेताहरूलाई। मेरो अलिक फरक छ यस्ता विषयमा, तर उहाँले त पठाउनु भएको थियो नि त।
यो भनेको के त राज्य सत्तामा उहाँको पहुँच हो यो। त्यसैले 48 सालदेखि 78 सालसम्म राज्य सत्तामा पहुँचमा प्रधानमन्त्री बन्नु भएन, त्यसमा हामीलाई पनि दुःख छ, लागिएको छ। तर राज्य सत्ताको पहुँचमा त उहाँ कहीँ न कहीँबाट रहनुभयो। शेरबहादुर श्रद्धेय नेता शेरबहादुर देउवा 5-5 पल्ट प्रधानमन्त्री बन्दै गर्दा वरिष्ठ नेता प्रधानमन्त्री बन्नु भएन, त्यो आफ्नो ठाउँमा होला, तर प्रधानमन्त्री पो बन्नु भएन, तर राज्य सत्ताको पहुँचमा त लगातार रहनुभयो। त्यो सबै मान्छे प्रधानमन्त्री कहाँ बन्छन्, बन्दैनन्। यो गलत चाहिँ नि हामीले कुरा नसोचौँ। भनेपछि अब रिटायरमेन्ट हो रामचन्द्र पौडेलको? होइन, भोलिका दिन राजनीति भनेको चाहिँ नि भोलि के हुन्छ भन्ने कुरालाई कुनै व्यक्ति नाममा यो वा त्यो भनेर घोषणा गर्ने मलाई अधिकार छैन। तर एउटा कुरा त हो नि होइन, काङ्ग्रेसभित्र डाक्टर शशाङ्क कोइराला, रामचन्द्र पौडेल हरू भनेको पहिलो पुस्ता र त्यो पुस्तासँग नजिक नजिक जोडिएको पुस्ता त अब विस्थापित भयो होइन राजनीतिबाट। राजनीतिमा कर्म मुख्य कुरा, क्रियाशीलता कर्म हो। कोही पनि मान्छे स्थापित वा विस्थापित के कारण हुन्छ, ऊ आफ्नै स्वयं कारण हुन्छ। ऊ कति क्रियाशील हुन्छ, उसको सक्रियता के हुन्छ, उसको अविच्छिन्न ढङ्गबाट क्रियाशीलता के छ, उसको दृष्टिकोण के छ, उसको वैचारिक दृष्टिकोण के छ, उसको विचारले चाहिँ नि विचार समय सापेक्षित हुन्छ या हुँदैन आदि धेरै कुराहरू छन्। त्यसैले कुनै पनि नेता स्थापित वा विस्थापित भन्ने कुरा त म आफ्नै कारणले हुन्छ भने एक लाइनमा भन्नुपर्दा रामचन्द्र पौडेलको नेतृत्वमा तपाईँहरू चुनावमा जान किन सक्नु भएन तपाईँहरूको तत्कालीन टिम? होइन, यस्तो हो, रामचन्द्र दाई 78 वर्ष भइसक्नुभयो होइन, र हामी चाहन्थ्यौँ रामचन्द्र दाईकै नेतृत्वमा भए राम्रो भनेर हामीले केन्द्रीय समितिका साथीहरूले हाम्रो प्यानल बनाउँदाखेरि उहाँकै नाम प्रस्तुत गऱ्यौँ पनि। तर अर्को नेता प्रकाशमान, श्रद्धेय प्रकाशमानजीले मान्नु भएन। त्यो अन्तिम आवरसम्म नमानेपछि के गर्ने हाम्रो? अब प्रकाशमानजी उठ्दै गर्दाखेरि अब फेरि श्रद्धेय रामचन्द्र पौडेललाई फेरि अर्को एकपल्ट अर्को चाहिँ नि हार्नका लागि र उहाँसँग फेरि त्यो अप्सन पनि छैन भने थिएन कि यो पल्ट हारेर फेरि 15औं फेरि पनि उठ्ने अप्सन सायद नहुन सक्थ्यो। त्यसैले पनि उहाँलाई सम्मानित पदमा राखेर अघि बढौँ। अब प्रकाशमानजीले नमानेपछिको कुरा हो यो। तपाईँहरूले महामन्त्री डाक्टर शशाङ्क कोइरालाको छलफलै गर्नुभयो नि त्यसमा? उहाँ आफैले चाहिँ नि अरू साथीहरू हुने अवस्थामा उहाँ चाहिँ नि सभापतिको पदमा उम्मेदवारी नदिने निश्चय गर्नुभयो। त्यसैले छलफल त्यति धेरै गरिरहनु आवश्यक परेन। तर तपाईँहरूले गरेको निर्णय पनि त राम्रो देखिएन होइन? तपाईँसँग टिममा भएको सबै मान्छेलाई त एक ठाउँ राख्न सक्नु भएन नि त। आखिर तपाईँहरूको क्षमतामाथि त प्रश्न उठ्यो नि त। तपाईँहरू जसले रूपान्तरणको नारा लिएर चाहिँ युवाहरूको नारा लिएर अगाडि बढ्नु भएको थियो। व्यक्ति को कहाँ पुग्यो होइन, 40% हेर्नुहोस् त हाम्रो पपुलर मत। कुरो त्यो कुरो यसरी गर्नुपर्छ। व्यक्तिहरू कहाँ कहाँ को कता कता पुगे त्यो गौण कुरा हो। तर यो चाहिँ नि हामीले मैदानबाट कति प्रतिशत मत आयो भन्ने कुरा एक्लै लड्दाखेरि पनि सबै दोस्रो चरणमा त सबै झिटी झाम्लो बोकेर कुदिहाल्नुभयो नि साथीहरू त, नेताहरू त होइन। त्यस कारणले गर्दाखेरि एक्लै मैदानमा उत्रिँदाखेरि पनि मत बढ्या छ। यो महत्त्वपूर्ण विषय यो हो। त्यसैले त्यो झिटी झ्याम्टा बोकेर दोस्रो चरणमा भाग्नेहरूलाई अब फर्काउनु चाहिँ फर्काउनु न होइन। अब चाहिँ नि के का लागि फर्काउने, के का लागि? उहाँहरूले एउटा उत्तर दिन बाँकी छ।
अघिल्लो दिनसम्म शेरबहादुरले पार्टी डुबायो, भोलिपल्ट बिहान उठ्दा शेरबहादुर देउवाले पार्टी उक्साउँछ भन्ने यो म्याजिकल त्यो परिवर्तन कहाँबाट आयो? बडो अचम्म लागिरहेको छ। स्वर्गबाट पिताजीहरूले त स्पष्ट बुझ्ने मान्छेले, स्पष्ट भन्ने मान्छेले भन्नुहोस् त यो कहाँबाट आयो? त्यो त उहाँलाई ल्याएर सोध्नुपर्ने हो शिवजी। तपाईँले बुझेको कुरा मैले होइन, मैले नबुझेर तपाईँसँग भन्दैछु। त्यस्तो म्याजिकल कुरा कहाँबाट आयो उहाँलाई ल्याएर सोध्नुपर्ने हो कि अघिल्लो दिनसम्म शेरबहादुर देउवाले पार्टी डुबायो, राख्नै हुन्न भनेर यसो भन्यो भने के हुन्छ? तपाईँहरू सबै रामचन्द्र पौडेललाई सभापति रोक्न लाग्नुभयो, अरू सबै चाहिँ शेखर कोइरालालाई सभापति रोक्न लाग्नुभयो भनेर भन्यो भने होइन। हामीले के को रोक्न लाग्ने? हामीले त केन्द्रीय समितिबाटै, केन्द्रीय समिति नभनौँ, केन्द्रीय सदस्यहरू जति थियौँ हामीले त्यो समूहमा प्यानल बनाउने क्रममा सर्वसम्मत ल रामचन्द्र पौडेललाई बनाम भनेर प्रस्ताव लिएर हिँड्यौँ। तर प्रकाश मानजीले रामचन्द्र पौडेल सभापतिको उम्मेदवार भएको भए तपाईँको ठाउँ कहाँ हुन्थ्यो? होइन, हामीले सर्वसम्मत हुने नाममा हामी जहाँ पनि उठ्न तयार छौँ भनेका थियौँ। सदस्य पनि नउठ भने नउठ्ने कुरा अरू छोड्नु न। त्यो त्यागको भावना हामीले समितिमा प्रस्तुत गरेका छौँ। समितिमा होइन कि प्यानल बनाउने क्रममा यतिसम्म भन्यौँ कि चाहिँ नि हामी त्यस्तो पदको आसक्ति होइन, तर हामी जिम्मेवारी लिन सक्छौँ र हामी तपाईँको जिम्मेवारी लिने ठाउँमा हामीलाई पुर्याउँछ भन्ने विश्वास छ। तथापि यदि तपाईँहरू मिलेर आउनुहुन्छ भने हामी केही पनि नलिँदाखेरि पनि खुसी हुन्छौँ। त्याग भने सामूहिक त्यसो भन्ने, तर एउटालाई उचाल्ने गरे। कहाँबाट उचाल्यौँ हामीले? कहाँ उचाल्यौँ? त्यही भन्छ काङ्ग्रेस होइन। कसैले चाहिँ नि भनिदियो होला, कसैले भनेको पछाडि त दौड्न भएन नि त। कसैले उचालेनौँ हामीले उचाल्ने भए रामचन्द्र पौडेल। एउटा कुरा भन्नुहोस् इमान्दारपूर्वक, 15औं महाधिवेशनमा ती नेताहरू फर्केर सभापतिको उम्मेदवार बन्छन् अथवा तपाईँहरू अहिले रूपान्तरणको भनेर लागेका अहिले पदाधिकारी जितेकाहरूबाट चाहिँ उम्मेदवार? तपाईँ के भन्दै हुनुहुन्छ? 15औं महाधिवेशनमा पुग्दाखेरि धेरै कुरा रूपान्तरण भइसकेको हुनेछ। त्यतिखेर समयले, कथाले कसलाई माग्छ? तपाईँले युवा थियो भनेर अहिले भन्नुहुने, अहिले तोक्दिन होइन, पुस्ताको कुरा गरिरहेको छु। त्यही त म भन्दै। तपाईँले काम गर्न सकेन भनेर पुरानो पुस्ता चाहियो भन्ने नारा लाग्यो भने होइन। हामीले काम गर्न सकेन, अर्को नयाँ पुस्ता आउँछ। पुरानो त्यो किन फर्कनुहुन्छ तपाईँ? शिवजी, तपाईँले बोक्न नसक्यो चाहिने 1 क्विन्टलको भारी तपाईँले बोक्न नसक्ने, अनि तपाईँको 80 वर्षको वृद्ध पिताजीलाई बोक्नुहोस् पिताजी भन्ने कि 30 वर्षको छोरालाई छोरा उचाला भन्ने हो? कुरो यो हो ठ्याक्कै। कुरो क्लियर छ नि? भनेपछि अब यो पटक छुटेका तपाईँभन्दा माथिल्लो लेयरका नेताहरूको यो पार्टीको नेतृत्व गर्ने ढोका अब बन्द भयो? त्यसरी नभनौँ। उहाँहरूको क्रियाशीलता, उहाँहरूको चाहिँ नि कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूको आफ्नो कुरा हो। त्यो मैले भन्ने त होइन नि। कसको ढोका बन्द हुन्छ कि खुला हुन्छ कि भनेर धनराज गुरुङले भन्दै हिँड्ने कुरा हो र? होइन। त्यसैले राजनीति भनेको यस्तो हो कि उनको चाहिँ क्रियाकलाप, उनको व्यवहार, नेताको क्रियाकलाप, नेताको विशेषताहरू हैन निर्भर गर्छ सबै कुरा। त्यसो निर्भर गर्ने हो नि त। तपाईले जित्नुको मुख्य कारण के चाहिँ लाग्छ? मुख्य कारण त अब साथीहरूको विश्वास जित्न सकिया रहेछु, यही न हो। तपाईले निर्वाचनमा कोकुला पराजय गराए भन्ने कुरो म कसैको पराजयको लागि दौड्या थिएन। म विजय र पराजय भन्दा पनि जिम्मेवारी लिन दौड्या थिएँ। महेश आचार्य, सुजाता कोइराला, विजय गच्छेदार जस्ता हस्ती नेतालाई पछाडि पारेर तपाईले जित्नुभयो हो? यो बडो गजबको प्रश्न गर्नुभयो तपाईले। अनि त्यही त प्रतिस्पर्धा, उहाँहरू निश्चित रूपमा मेरो अग्रजहरू हुनुहुन्छ, तर अग्रजहरूसँग हामीले प्रतिस्पर्धै नगर्ने के को रूपान्तरण खोज्ने? हामीले फेरि डराउने, भाग्ने?
कुरो त्यस्तो। त्यसैले मलाई थाहा छ राजनीतिमा चुनावमा सफल भए पास, असफल भए अभ्यास हो। म एउटा अभ्यास गरेँ भन्थेँ, फेरि काम गरिरहन्थेँ म खुरुखुरु, के हुन्थ्यो म। तर मैले त्यो साहस। जातीय नारा लायो भन्ने, ओहो जातीय नारा धनराज गुरुङले आदिवासी जनजातिको नाममा जातीय नारा ओहो आरोपहरू जति पनि लाएको हुन्छ। यो संविधान निर्माणको क्रममा जातभन्दा माथि उठ्नुपर्छ भनेर सबभन्दा चट्टानी अडान लिने मान्छे यो मुलुकमा कोही थियो भने त्यो तपाईँको अगाडि बसिराखेको छु नि त, अहिले इन्टरभ्यू दिइराखेको छु त। देश भनेको एउटा जात होइन, राष्ट्र भनेको एउटा जात होइन। राष्ट्र भनेको त्यो भूगोल, त्यो क्षेत्रभित्र रहेका सबै जात जाति समुदायको साझा भावना हो। यो कुरो बुझ्न आवश्यक छ। यही कुरो बुझेर मैले राजनीति गरेँ, यही कुरो बुझेर मैले रगत बगाएको। तपाईँ उपसभापति बन्नुमा जातीय महत्त्वको कुनै अब तपाईँ अब चाहिँ नि जातीय विखण्डनको कुरा गर्दै हुनुहुन्छ हो। चर्चा चल्यो काङ्ग्रेसमा त्यस्तो भन्न थाल्यो। होइन, तपाईँ त्यो चर्चाको पछि किन लाग्नुहुन्छ? मैले रगत पटक बगाएँ काङ्ग्रेस भएर। के त्यो मैले एउटा जातको लागि रगत बगाएको थिएँ कि सिङ्गो प्रजातन्त्रको लागि, सिङ्गो नेपालको लागि? यो कुरा बुझ्न आवश्यक छ। त्यसैले शिवजी, तपाईँले जुन जातको भोट, जातको मत, यस्तो कुराले हामी कहीँ पुग्दैनौँ। फेरि यस्तो कुरा अन्त्यमा छ। त्यसभए ठ्याक्कै अब काङ्ग्रेस कस्तो बनाउनुहुन्छ? सबल, सङ्गठित, जनमुखी, जनकार्यमा जनसहयोग गर्न सक्ने काङ्ग्रेस, जसको त्यस्तो काङ्ग्रेस अहिलेसम्म 30, 35, 37% अल्झिएको काङ्ग्रेस 51% काङ्ग्रेस, त्यस्तो काङ्ग्रेस बनाउने अभियान हो यो। तपाईँ सधैँभरि भन्ने गर्नुहुन्थ्यो नेताहरूले न्याय गरेनन् हो। मलाई तपाईँलाई महाधिवेशन प्रतिनिधि साथीले न्याय गर्नुभएको छ नि त अहिले। मलाई पाउनुहोस्, अहिले पनि मलाई चाहिँ नि लो मानौ नेताले मनोनित गर्ने परम्परा भएको भए धनराज गुरुङलाई शिव लम्सालले आज उपसभापति भनेर अन्तर्वार्ता लिइरहने अवस्था हुने थिएन भन्ने मलाई राम्ररी थाहा छ। तर म त्यही निर्णय म सक्नु लागेको छु। त्यो अवस्था आउँदैन थियो भनेपछि तपाईँको कार्यकालमा काङ्ग्रेसजनहरूले मलाई अन्याय भयो भनेर रुने अवस्था चाहिँ, दुःख मान्ने अवस्था चाहिँ हुँदैन। न्यायचित व्यवस्थापन मैले त्यसै 6 महिना पछाडिबाट तपाईँ के अरे आम निर्वाचनमा जान छ। न्यायचित व्यवस्थापन एउटै मान्छेले पटक एकै ठाउँमा लोकप्रियताको आधारमा कसैलाई दिनै पर्ने अवस्था भयो दिने हो। तर हाम्रो काङ्ग्रेस कस्तो काङ्ग्रेस एक्जिस्टिङ के यो सांसदलाई दिनै पर्ने रे हो। लोकप्रिय छ भने दिने है, 10 पल्ट नै दिने, तर अलोकप्रिय भने दिइहाल्ने रे, अनि हारेर आउने, अनि काङ्ग्रेस बच्चा। आजको छलफलमा दुईटा कुरा भयो। एउटा त तपाईँले नयाँ मान्छेहरूलाई चाहिँ अवसर दिने अथवा न्याय हुन्छ भन्ने कुरा हो। अर्को पहिलो मिटिङले 6 महिनाभित्र अधिवेशन नभएका भातृ सङ्गठन शुभेच्छा संस्थाहरूको हो अधिवेशन गर्ने होइन त? गर्नुपर्छ। विभागहरू गठन गर्नुपर्छ 6 महिनाभित्र। 6 महिनाभित्र विभाग गठन गर्नुपर्छ। हाम्रो सबै काम विधान अनुसार हुन्छन्, हुनैपर्छ। हुनैपर्दैन, हुन्छन् कि हुन्न? हुन्छन्, म भनिराखेको छु। 6 महिना पछाडि यसरी नै कुरा गर्दा भएन भने सङ्घर्ष, सभापतिसँग सङ्घर्ष सुरु हुन्छ। समय दिनुभयो, धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजलाई छलफल यति नै। अर्को साता फेरि अर्को विषयमा छलफल गर्ने नै छौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।